नमस्ते सबैजनालाई, तपाईँहरूलाई आज हामीले फ्यान्टेक कम्पनीबाट आउने गेमिङ किबोर्ड प्लस माउसको कम्बो लिएर आएका छौँ। अनबक्सिङ भिडियो हो यो है। सो KX302 मेजर भन्ने हाम्रो मोडल नम्बर रहेको छ। यो किबोर्ड चाहिँ बाहिरबाट हेर्दा यस्तो छ। यसमा चाहिँ पछाडि यसको स्पेसिफिकेसन्सहरू दिएको छ र यसमा एउटा माउस पनि फ्री आउने गर्दछ है। सो यो माउस चाहिँ राम्रो छ, 3200 DPI छ, जुन गेमिङको लागि एकदमै राम्रो मानिन्छ, वान अफ ठिकै मानिन्छ भनौँ न। सो अब यसमा चाहिँ लाइटिङहरू पनि कन्ट्रोल गर्न मिल्छ है। सो यो किबोर्ड चाहिँ हाराहारीमा त्यस्तै 3500 पर्छ होला मेरो विचारमा। सो भित्र अनबक्सिङ गरेर हेरौँ है। सो गाइजहरू, बाहिर चाहिँ यस्तो खालको हामीले यो ऱ्यापर देखेका हुन्छ, जसले गर्दा चाहिँ राम्रो प्रोटेक्सन दिन्छ है। सो फाइनल्ली हाम्रो किबोर्ड चाहिँ अनबक्स भइसकेको छ र यो किबोर्ड चाहिँ मेटल बिल्ड छ है, राम्रो छ क्वालिटी, जसले गर्दा चाहिँ ड्युरेबिलिटी राम्रो हुन्छ। र यो किबोर्ड चाहिँ राम्रो की बाइन्डिङहरूले बनाएको छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ गेमिङ एक्सपिरियन्सलाई धेरै नै राम्रो गराउँछ र राम्रो छ। ओभरअल क्वालिटी धेरै नै राम्रो छ, तपाईँहरूले किन्न सक्नुहुन्छ, कसैलाई गिफ्ट पनि दिन सक्नुहुन्छ। राम्रो छ, किबोर्डहरू राम्रो छ। सो पछाडि पनि राम्रो खालको प्लास्टिक युज गरिएको छ। सो लो क्वालिटीको प्लास्टिक चाहिँ युज गरिएको छैन र यहाँ चाहिँ तपाईँको स्ट्यान्डको लागि चाहिँ एउटा बटन पनि दिएको छ, जसले गर्दा चाहिँ किबोर्डलाई स्ट्यान्ड गरेर राख्न सकिन्छ है। सो अब यसको माउसतर्फ जाउँ। माउस पनि राम्रो क्वालिटीको छ, राम्रो बटनहरू दिएको छ, जसले गर्दा चाहिँ सजिलोसँग बिग्रिँदैन र डिपी अप्सन पनि छ गेमिङ एक्सपिरियन्स इन्हान्स गर्नको लागि। र साइडमा चाहिँ कस्टमाइजेबल बटनहरू पनि दिएको छ, जसले गर्दा चाहिँ तपाईँले आफैले कस्टमाइज गरेर बटनहरू त्यसलाई युज गर्न सक्नुहुन्छ है त।